यहाँ संपूर्ण संपूर्ण में हरिणा राय को तर्फ बा नमस्कार. वेल आई वाज नॉट प्रिपेयर्ड फॉर दिस सडन दिस केम अप. हुनु त म कुनै पोलिटिकल पार्टी रिप्रेजेंट गर्दिन, तर दिल्ली में आफ्टर दिल्ली आएको बादमा चाहिँ सिक्किम को धेरै रिप्रेजेंटेटिव कमी ले गर्दा चाहिँ हैन, लाइक सिक्किम में पनि दिल्ली में बीजेपी को रिप्रेजेंटेटिव नभएकोले अभावले गर्दा चाहिँ योपाली एनसीपी कैंपेनिंग में आई वाज गिवन द पोस्ट अफ इन्चार्ज अफ माई होम टाउन सिक्किम. सो आई एम द इन्चार्ज अफ सिक्किम इन बीजेपी दिल्ली प्रदेश अफिस. आई एम इम्पैन लॉयर फॉर द नॉर्थ ईस्ट पीपल रिसाइडिंग इन दिल्ली एंड आई ऑल्सो एम दी दिल्ली पुलिस नॉर्थ ईस्ट रिप्रेजेंटेटिव. सो मेरे स्पीच अलग पोलिटिकली आई वुड लाइक टू कीप माई सेल्फ अवे फ्रम दिस पोलिटिकल वे अलग आई मीन कंस्टिट्यूशनल लीगली अलग मिसमें मत तब अलग के लाइट थ्रो करना चाहूँ. जिससे यहाँ अगड़ी नहीं भूक थे आज 10 December 2022 लाइक यूनाइटेड नेशन अफ ह्युमन राइट्स इज रिकग्नाइज दिस 10 December 10 December में चाहे ह्युमन राइट्स डे हमें अब्जर्व कर. हम पाली को थीम रहेक डिग्निटी फ्रीडम एंड जस्टिस फर अल, जहाँ से हम डिग्निटी है फ्रीडम र जस्टिस समानता सबला इक्वल राइट होने यह थीम रहेक. अनि जस्तो तपाईले यो राख्नु भएको चाहिँ जस्तो गोर्खाल्यान्ड इस्युमा तपाईँले आज यो जुन चाहिँ सेमिनार राख्नु भएको छ दुई दिनको सेमिनार. यहाँ चाहिँ कन्स्टिट्युसनली हामीले हेर्दा आर्टिकल 3 हामीले हामीलाई क्लियरली जनाउँछ है, लाइक वी हेभ द राइट्स अफ फर्मिङ अ सेपरेट स्टेट नट अ कन्ट्री बट अ स्टेट है, छुट्टै राज्य. अनि त्यसमा पनि कतिपय हामीलाई हुन्छ लाइक पपुलेसन हिसाबमा हामीले पाउन सक्छौँ है, अन्त बेस्ड अन पपुलेसनको यसमा र भिन्न थुप्रै उसमा पनि हुन्छ. यो अलिकति पोलिटिकल इस्यु भएर पनि जानु गइरहन्छ होइन. प्लस हाम्रो कन्स्टिट्युसनल जस्तो एउटा भन्नुभयो या कन्स्टिट्युसनल एउटा हाम्रो ग्रुप हुनुपर्छ, जहाँनिर चाहिँ हामीले भन्न सक्छौँ कि वाट आर द रिजन्स लाइक हामीले कुन ग्राउन्ड्समा तेलङ्गाना झारखण्ड उत्तराखण्ड सबै हामीलाई स्टेट छुट्टै दियो आर्टिकल 370 अन वाट बेसिस होइन, त्यो रिपिल गर्यो र वी हेभ युनियन टेरिटोरी राइट. त्यही हिसाबमा चाहिँ हामीले पनि हाम्रो गोर्खाल्यान्डलाई चाहिँ कुन हिसाबले हामीले पाउन सक्छौँ. इट्स सिन्स 1980 उहाँ सुभाष घिसिङज्यूको टाइमदेखि होला यो एक्ट चलिआएको होइन. अन्त 2010 पनि एजुकेसनहरू स्टार्ट भएको थियो यो जन्तर मन्तरमा हामीले देख्यौँ. अन्त लकिली आई वाज अ पार्ट अफ इट होइन, लाइक डेली आएको म सुप्रिम कोर्टमा प्र्याक्टिस गर्नुलाई थियो मेरो एउटा ठुलो इच्छा होइन, लाइक हामी सानो स्टेटदेखि नहौँ सिक्किमदेखि. सो इट वाज एभ्री टाइम इन मी द्याट कि वाइ इज द राम जेठमलानी द राम जेठमलानी, वाइ इज हरि सालवे वाइ कान्ट वी बी दोज पर्सन्स. आजको दिनमा होइन हामी पनि त्यही लौ पढेकौँ त्यही गरेकौँ, तर पनि उहाँहरूको नाम लिँदा चाहिँ एउटा वाइ डु वी गेट द्याट गुज बम्स हाम्रोमा होइन, हामी नेपाली हौँ भनेर. अब हामी सुप्रिम कोर्ट जान्छौँ होइन गेटको अगाडि लाइक सेक्युरिटी गार्डहरू फोटो नै मलाई यति मिठो लाग्छ कि नारीको जन्म पहिला चाहिँ हारेको कर्म हुन्थ्यो है, अहिलेको जन्ममा चाहिँ अहिलेको युगमा चाहिँ दे आर वर्किङ एज बिङ द डोमेस्टिक हेल्पर्स राइट, दे आर वर्किङ एज नारीको जन्म जितेको कर्म भनेर उहाँहरू एभ्री प्रब्लम जानुहुन्छ. अन्य उहाँहरूलाई अलिकति केमा हेजिटेसन हुन्छ भने चाहिँ लिगल पार्टमा उहाँले मलाई कन्सल्ट गर्नुहुन्छ बोलाउनुहुन्छ गइदिन्छु है, मिलेर हामी त्यसरी काम गर्न सक्छौँ. सो यो गोर्खाल्यान्डको इस्युमा पनि वाइ अन्ली द लिडर्स लाइक मेयर मात्रै होइन, वी सुड स्टे फरवर्ड, हामी नारी जाति भएर पनि हामी अगाडि बढेर गर्न सक्छौँ धेरै कुरा है. अन्त अरूमा चाहिँ आर्टिकल 3 अफ द कन्स्टिट्युसन 1948 जुन चाहिँ भएको थियो होइन, इट इम्पावर्स द पार्लियामेन्ट टु मेक न्यू ल रिलेटिङ टु फर्मेसन अफ न्यू स्टेट्स एन्ड अल्टरेसन अफ एक्जिस्टिङ स्टेट्स
यो बेसिसमा हामी काम गर्नु किन सक्दैनौँ ल, हामी सक्छौँ नि त होइन, भारतभरि होइन संसारभरि छरिएर बसेका जति नेपाली हाम्रो गोर्खा दाजुभाइ होइन हामी सबै छौँ, हामी किन गर्न सक्दैनौँ? जब तेलङ्गाना इज पोसिबल, वेन एभ्री स्टेट आर पोसिबल, वाइ नट आवर गोर्खाल्यान्ड होइन, हामी पनि गर्न सक्छौँ होला। अन्त गभर्मेन्ट द्याट टाइम यु स्ट्रङली बिलिभ कि प्रपोजल टु अल्टर एन एक्जिस्टिङ स्टेट मस्ट ओरिजिनेट फ्रम द कन्सर्न्ड लेजिस्लेचर एन्ड नट द पार्लियामेन्ट। यो चाहिँ हाम्रो स्टेट लेजिस्लेचरबाट पास भएर आएर त्यहाँदेखि पार्लियामेन्ट पढ्नु पऱ्यो। हाम्रो गोर्खाल्यान्डको लागि हामीले कहाँनिर एक्ज्याक्टली हामीले कहाँनिर यसको स्टेप चढाउनु पर्ने होइन, स्ट्राटेजिकली वी ह्याभ टु डु अल द थिङ्स। वी कान जस्ट से कि आई निड गोर्खाल्यान्ड भन्दै एजुकेसन धरना मात्रै गर्नु भएन नि त होइन, अलिकति बुद्धि लगाएर हाउ आर वी टु गो अबाउट इट राइट स्ट्राटेजिकली, हामीले त्यो सबै पोइन्ट्स हाइलाइट गरेर होइन, लाइक एजुकेसन पार्टमा ठिकै छ वेभर आर डुइङ, तर हाम्रो लाइक कन्स्टिट्युसनल लिगली पनि टिम चाहिँ एउटा पक्का बनाएर होइन, जब हामीले क्वेसन गरिन्छ हामीलाई सोध्छ होइन, अन वाट बेसिस अन वाट ग्राउन्ड्स यु वन्ट गोर्खाल्यान्ड, यु सुड बी एबल टु रिप्लाई देम ब्याक। वान, अल द पिपल आर वी वन्ट दिस होइन, टु लिगली वी आर सल्भ विल ह्याभ वी निड आवर ओन गोर्खाल्यान्ड होइन, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। सबैमा चाहिँ हामी सक्षम भएर होइन, एकपट्टि मात्रै नभएर सबैपट्टि सक्षम भएर हामी अघि निस्किनुपर्छ। र अरू पोलिटिकली टच चाहिँ अब गर्दिनँ है, म यति भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दैछु। धन्यवाद एन्ड थ्याङ्क यू फर ह्याभिङ मी हियर, थ्याङ्क यू सो मच प्रेम सर फर योर इन्भिटेसन, इट वाज अ लवली मिटिङ। एन्ड घरको फर्निचर नै घरको शोभा हुन्छ, अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह, शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलिगुडी, फोन नम्बर 9851511111।